चाहिँ आज फोर्थ वर्थ जाँदैछौँ सबैजना भएर ल से हेलो हाई ल दिदी से हेलो बेबी न हामी चाहिँ धेरै छौँ अनि एउटै गाडीमा जाँदाको बेबी आज चाहिँ हामी के गर्छौँ गएर नि हजुरहरूलाई सबै देखाउँछौँ यो चाहिँ मेरो फर्स्ट ट्रिप सायद फर्स्ट सेकेन्ड भ्लग नि हुनसक्छ पहिला पहिलाको पोस्टै गरेँ होइन हामी चाहिँ घरबाट निस्केको काम डुब्न लागिसकेको थियो अनि हामी छिटो जाने भनेर निस्किहाल्यौँ काम चाहिँ डुब्न लागिसक्यो वाटर गार्डन यहाँ पार्किङ गरेर चाहिँ यस्तो राम्रो छ यहाँको डाउनटाउन चाहिँ मैले ब्याग ल्याएन भ्यू हेरौँ है गाइजहरू Wow! jadi kalau jalan ya kalau jalan Oh. You want to take your whip or I would take it for you? No, it's okay. It's okay. It's right. Dani? Water park ko आइसकेको छ यस्तो बस्ने ठाउँ छ यहाँ चाहिँ समरमा टक्क यहाँ आएर चिल पारामा बस्नु चाहिँ हुन्छ हामी चाहिँ यो केभमा जाँदैछौँ केभ जस्तै हो के हो कि मेड केभ होला यो यसपछि पनि वाटर पार्क छ ए हो र ल हाम्रो दिदी भिना चाहिँ फर्स्ट डे रहेछ यो चाहिँ यहाँ त एकदमै डेट हुन्छ नि जस्तो दामी ल पानी त फोहोरो छ है गाई Dani हो? Dani यो बाटो चाहिँ कहाँ जान्छ फेरि Dani हो?
चाहिँ गाह्रो भइरहेको उकालो चढ्नु अब यता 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 आऊ यता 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 हामी चाहिँ 3 जना भएर यस्तो रमाइलो गऱ्यौँ अनि त्यसपछि टिकटकहरू बनायौँ। यहाँ चाहिँ ठुलो स्पेसको ठाउँ थियो अनि हामी चाहिँ राति भइसकेको थियो 9 बजिसकेको थियो अनि घरतिर जाऊँ भनेर अब चाहिँ हिँड्न लागेको।